हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने कोअर्डिनेसन कम्पाउन्ड जुन फर्मेसन हुन्छ कुन कुन फ्याक्टर्समा यो डिपेन्ड गर्छ त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के factors affecting magnitude of delta or 10 dq values भनेको स्प्लिटिङ एनर्जी जुन हुन्छ हाम्रो त्यो स्प्लिटिङ एनर्जी केमा डिपेन्ड गर्छ त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग वन बाइ वन डिस्कसन गर्दै जान्छौं है। नम्बर फर्स्ट मा रहेको छ हाम्रो अक्सिडेसन स्टेट है। अक्सिडेसन स्टेट अफ द सेन्ट्रल मेटल आयोन है। यति कुरा ख्याल गर्ने कि अक्सिडेसन स्टेट कसको भन्यो भने सेन्ट्रल मेटल आयोन को अक्सिडेसन स्टेट हामीले भन्नुपर्छ। Greater the charge on the central metal ion, greater is its attraction for the ligands. भनेपछि सेन्ट्रल मेटल एटम को जति चार्ज इन्क्रिज हुँदै गयो त्यति नै के हुन्छ भने त्यसले लिग्यान्ड्सलाई एट्र्याक्ट गर्ने क्यापेसिटी बढाउँदै जान्छ त्यसले है। अब त्यस्तै अर्को छ हाम्रो ligands are drawn in more closely by the central metal ion, so they will have greater effect in splitting of d orbital. ख्याल गर्नुस् एकचोटि फेरि, ligands are drawn in more closely by the central metal ion, so they will have a greater effect in splitting the d orbitals. भनेपछि लिग्यान्ड्सलाई जति सक्यो त्यति नै के गरिन्छ भने क्लोजली राख्न खोजिन्छ, किनकि क्लोजली राख्यो भने लिग्यान्डले अप्रोच गर्यो भने के गर्छ भने डी अर्बिटल स्प्लिट भइदिन्छ है। एनर्जी इन्क्रिज हुन्छ यसको है। ग्रेटर इफेक्ट अफ स्प्लिटिङ है। अब त्यसपछि थ्योरेटिकल भ्यालुमा हाम्रो के छ भने इन्क्रिज इन आयोनिक फ्रम, यदि हाम्रो आयोनिक क्यारेक्टर बढ्दै गयो भने ख्याल गर्नुस् एकचोटि, जस्तै आयोनिक क्यारेक्टर जुन छ यसको हाम्रो यो आयोनिक क्यारेक्टर जुन हाम्रो बढ्दै गयो भने यो आयोनिक क्यारेक्टर बढ्दै गयो भने +2 देखि +3 सम्म इन्क्रिज भयो भने यसको डेल्टा कतिले इन्क्रिज हुन सक्छ भने 50% इन्क्रिज हुन सक्छ। थ्योरेटिकलको भनाइ अनुसार यो इन्क्रिज यतिसम्म हुन सक्छ है। तर एक्चुअली कति हुन्छ भने 40% हुन्छ यो चाहिँ इन्क्रिजमेन्ट है। अब त्यसपछि अर्को के छ भने दिस इज ड्यू टु द, किन हुन्छ त भनेको इलेक्ट्रोनिक रिपल्सन को कारणले गर्दाखेरि यो के हुन्छ भने 40% मात्र यसमा के हुन्छ स्प्लिटिङ इन्क्रिज हुन सक्छ यसमा चाहिँ है। ठीक छ। अब त्यसपछि एक्जाम्पलको लागि हामीले लेख्न सक्छौं डेल्टा अक्टाहेड्रल को लागि RuH2O यो कम्प्लेक्स रुथेनियम को कम्प्लेक्सलाई हामीले हेर्न सक्छौं यसमा हैन, जसमा हाम्रो के छ भने 19800 छ, यसमा हाम्रो के छ भने 28600 छ, जसमा हामीले के गर्यो भने प्लस चार्ज यो छ र यो छ, यसमा 3+ छ, यसमा 2+ छ है। यो 2+ हुने बित्तिकै यसमा के भयो अलिकति डिक्रिज भयो, यसमा के भयो भने अलिकति धेरै आयो यसमा चाहिँ। ठीक छ, क्लियर यहाँसम्म। ल त्यसपछि अब नेचर अफ मेटल तिर जाम, मेटल आयोन तिर जाम है। मेटल आयोन कस्तो हुन्छ अब जस्तै अब हाम्रो के छ भने मेटल आयोनको हामीले सिरिज हेर्न सक्छौं। 3D सिरिजमा कस्तो छ, 4D सिरिजमा कस्तो छ, 5D सिरिजमा कस्तो छ, फर्स्ट ट्रान्जिसन मेटल, सेकेन्ड ट्रान्जिसन मेटल, थर्ड ट्रान्जिसन मेटलमा हाम्रो के हुन्छ त्यो कुरालाई हामी डिफरेन्स गर्छौं यसमा। सिग्निफिकेन्स डिफरेन्स हुन्छ यो सबैमा। सिग्निफिकेन्सली डिफरेन्स हामीले पाउन सक्छौं। डेल्टा भ्यालु इज अबाउट 50% मोर for metal ion of the second transition series as compared to the first. Second मा के हुन्छ भने 50% ले बढी हुन्छ as compared to the first. Delta value for the metal ion of the third transition series is about 25% greater than second transition metal. भनेको सबसे कम कसको हुँदो रहेछ भने फर्स्ट ट्रान्जिसन सिरिज को सबसे कम हुँदो रहेछ। कति हेर्नुस् त, डेल्टा भ्यालु 50% ले बढी हुन्छ सेकेन्ड ट्रान्जिसन, 50% ले बढी हुन्छ के को फर्स्ट भन्दा सेकेन्ड को के हुन्छ 50% ले बढी हुन्छ, र सेकेन्ड भन्दा थर्ड को के हुन्छ भने अर्को थर्ड को के हुन्छ भने 25% ले बढी हुन्छ है। यसरी हामीले यसलाई एक्सप्लेन गर्न सक्छौं। अब यो किन हुन्छ भने दिस इज ड्यू टु द फ्याक्ट दैट 5d orbitals extend farther into the space and hence interact more strongly, leading to an increase in amount of splitting. जसले गर्दाखेरि के हुन्छ यो के हुन्छ स्ट्रङली इन्टर्याक्ट गर्छ, जसले गर्दाखेरि स्प्लिटिङ एनर्जी अमाउन्ट अफ स्प्लिटिङ के गराउन सक्छ भने यसले बढाउन सक्छ है। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौं भने सबसे धेरै कसको हुन्छ यसमा स्प्लिटिङ एनर्जी हाम्रो थर्ड ट्रान्जिसन सिरिज को के हुन्छ यसमा सबसे धेरै हुन्छ है। थर्ड ट्रान्जिसन सिरिज को मेटल को एक्जाम्पल को लागि हामीले हेर्न सक्छौं डेल्टा भ्यालु फर CORH IR सबसे धेरै कसको छ हाम्रो IR को मा धेरै छ नि
4100 है पर सेन्टिमिटर छ, यसको 34 छ, यसको 23 छ हाम्रो। भनेपछि यो 3D सिरिजको मेटल भयो, 3D सिरिजको कम्प्लेक्स भयो, 4D सिरिजको कम्प्लेक्स भयो, 5D सिरिजको हाम्रो यो के छ कम्प्लेक्स फर्मेसन भइरहेछ। अब त्यस्तै हामीले अर्कोमा हेर्न सक्छौँ है, नम्बर अफ लिगेन्ड्स एन्ड ज्योमेट्री अफ द कम्प्लेक्समा के इफेक्ट पर्छ त। जस्तै नम्बर अफ लिगेन्ड्स बढ्दै गयो भने त्यति नै के हुन्छ भने डेल्टा भ्यालु बढ्दै जान्छ। भनेपछि ग्रेटर द नम्बर अफ लिगेन्ड्स ग्रेटर विल बी द value of delta. Degree of splitting of the d orbital is affected by the geometry of the complex. जति यो डिग्री अफ स्प्लिटिङ जुन हुन्छ हाम्रो, त्यो डिग्री अफ स्प्लिटिङले कम्प्लेक्सको ज्योमेट्रीलाई अभियसली इफेक्ट त पार्छ। जस्तै हेर्न सक्छौँ हामीले यसको के हुन्छ भने डेल्टा एसपी हाम्रो के हुन्छ स्क्वायर प्लानरको बढी हुन्छ, स्प्लिटिङ इनर्जी बढी डिफरेन्स हुन्छ नि त यसमा। डिग्री अफ स्प्लिटिङ के हुन्छ यसमा डिफरेन्ट हुन्छ, यसमा बढी हुन्छ, जसले गर्दाखेरि के हुन्छ डेल्टा एसपी चाहिँ के हुन्छ भने हाम्रो बढ्छ र के हुन्छ अर्को चाहिँ डेल्टा नोट चाहिँ के हुन्छ हाम्रो अलिकति कम हुन्छ र डेल्टा टी के हुन्छ यसमा अलिकति कम हुन्छ यसमा है। ठिक छ यहाँसम्म ल। नम्बर 4 मा हाम्रो रहेको छ, अब नम्बर 4 मा छ हाम्रो नेचर अफ लिगेन्ड्स एन्ड स्पेक्ट्रोकेमिकल सिरिज। नेचर अफ लिगेन्ड्समा हामीले के डिस्कसन गर्छौँ भने आज है कुन चाहिँ स्ट्रङ फिल्ड लिगेन्ड हो, कुन चाहिँ विक फिल्ड लिगेन्ड हो। विक फिल्ड र स्ट्रङ फिल्डले हाम्रो यसमा के गर्छ भने इफेक्ट पार्छ कि पार्दैन डिग्री अफ स्प्लिटिङमा, त्यो कुरालाई हामी डिस्कसन गर्छौँ। डिफ्रेन्ट लिगेन्ड कज डिफ्रेन्ट डिग्री अफ स्प्लिटिङ भनेको स्ट्रङ फिल्ड छ भने पनि त्यसमा इफेक्ट पर्छ नै, विक फिल्ड छ भने पनि त्यसमा के पर्छ यसमा अल्सो इफेक्ट पर्छ नै। एक्सपेरिमेन्टल अब्जर्भेसनले के देखाउँछ भने स्पेक्ट्रा अफ द सिरिज अफ कम्प्लेक्स, जसले गर्दाखेरि के हुन्छ भने जसमा हामीले के गर्छौँ स्पेक्ट्रा अफ द सिरिज कम्प्लेक्सको के गर्छौँ भने स्पेक्ट्रा लेख्छौँ र जसमा हामीले एक्सपेरिमेन्टको लागि हामीले स्पेक्ट्रोस्कोपिक मेथड युज गर्छौँ र यसमा हामीले के गर्छौँ भने फाइनली फाइन्ड आउट गर्छौँ कि कुन लिगेन्डले कति बढी स्प्लिटिङ दिन्छ भनेर। लिगेन्ड द्याट ह्याभ लेस स्प्लिटिङ जसमा हाम्रो के हुन्छ विक फिल्ड लिगेन्ड, विक फिल्ड लिगेन्डले के गर्छ लेस स्प्लिटिङ दिन्छ। लिगेन्ड जोसँग ग्रेटर स्प्लिटिङ छ त्यो चाहिँ के छ स्ट्रङ फिल्ड लिगेन्ड छ हाम्रो है। त्यस्तै यसलाई हामीले के एक्सप्लेन गर्न सक्छौँ भने अरेन्जमेन्ट अफ लिगेन्ड इन द इन्क्रिजिङ अर्डर अफ द क्रिस्टल फिल्ड स्प्लिटिङ इज कल्ड स्पेक्ट्रोकेमिकल सिरिज। ओके, जस्तै विक फिल्ड लिगेन्ड्स यो एउटा अर्डर चाहिँ याद गर्नु होला। यो चाहिँ के छ विक फिल्ड, विक स्ट्रङ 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 हुँदै गएर भेरी स्ट्रङ हुन जान्छ हाम्रो CN माइनस र CO चाहिँ हाम्रो के छ भने एकदमै स्ट्रङ हुन्छ लिगेन्ड चाहिँ है। ठिक छ यहाँसम्म क्लियर हुनुहुन्छ तपाईहरु। ओके, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउने नै छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।